Hello everyone, sabai jana lai swagat cha mero video ma. Aja ko video chai kun topic ma hune wala cha tapaiharule thumbnail dekhera nai thaha pai saknu bhayo hola. Aja ko video chai hamro Motomanic Prabhat dai ko bare ma ho. Motomanic dai lai ta sabai jana le chinnu nai huncha hola. Uha chai euta moto blogger ho. Uha ko subscriber chai halcha aile 70k cross cha ra aile chai uni pariko hilasat ma hununcha kina bhane inter class ko love ko karan le garda ke sali ko karan le garda uha chai aile beni ko jail ma hununcha ra maile chai house of representatives ko video here anusar chai yo bhaniyeko cha yo choto clip herdinu hola jet 10 gati aaja hamile samjhini kalo din ko rupma paschim rukum ko chaujhari swati kanda lai hamile samjhide garda tes kanda ma navraj bika lagay 6 jana yuva haru lakheti lakheti khetiera mariyeko thiyo ukta ghatna ma mrityu bhayeka 6 jana yuva prati hardik shraddhanjali arpan gardai mrityu pariyar ka apantajan प्रति गहिरो संवेदना प्रकट गर्दै आजकै दिन फेरि हामीले भर्खरै यो अन्तर्जातीय प्रेम सम्बन्धको बारेमा बागलुङको 23 वर्षीय प्रभात प्रभात बस्याल र अर्को महिला प्रीति घिमिरे 22 वर्षको बीचको जुन प्रेम सम्बन्ध थियो त्यसका कारण उनीहरू दुई वर्ष प्रेम सम्बन्धमा बसे त्यसपछि उनीहरू आफ्नो करियरलाई कन्भिन्स गरेर हामी भागी बिहे गरौँ भनेर मन्जुरीका साथ उनीहरू इन्डिया गए र बिचमा घर परिवारले हामी स्वीकार्छौँ समाजले स्वीकार्छ छिटै फर्किनु भन्ने कारण उनीहरू घरमा आए र त्यो कारण उसलाई चाहिँ केटी पक्षको आफन्तहरूले जातकै कारणले प्रेसराइज गरेर केटीलाई चाहिँ झुट्टा केटा केटाप्रति चाहिँ झुटा मुद्दा किडन्याप र तपाईँको रेप केस दर्ता गरी आज बेनी प्रहरी चौकीमा चाहिँ त्यो केटालाई चाहिँ त्यो युवालाई हिरासतमा राखिएको छ त्यो घटनाप्रति खेद प्रकट गर्दै तत्काल त्यो युवा सत्य तथ्य घटना चाहिँ छानबिन गरी त्यो युवालाई चाहिँ रिहाई गर्नको लागि म गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु र तपाईँहरूले यो भिडियो पनि हेरिसक्नु भयो होला है हाम्रो नेपाल भनेको यस्तै हो अब जहिले यस्तो भइरहेको छ बेला बेलामा योभन्दा अगाडि नि यो न्युज सुने यस्तै खाले न्युज सुनेको हो अहिले यो है अब हाम्रो नेपालमा चाहिँ कास्टको बारेमा जहिले यस्तै हुन्छ क्या जातीय भेदभाव चाहिँ पहिले जमानादेखि हो अझै पनि जाँदैन यो यसलाई चाहिँ हटाउनु पर्छ है हामी सबै मिलेर तर अब मैले भन्दा त सबैलाई हाँस उठ्ला होइन किनकि म त बच्चै छु बच्चाले यो भन्दा त हाँस उठ्यो होला है त्यो कोही नाश दिनु होला है सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला है जतिसम्मको सेयर गर्नु सक्नुहुन्छ सबैजनाले सेयर गरिदिनु होला यो जातीय भेदभावलाई चाहिँ अन्त्य गर्नुपर्छ हामीहरूले है हामीले किताबमा त पढ्छौँ तर यो कहिले लागु हुँदैन या जीवनमा लागु चाहिँ भएको छैन अहिलेसम्म किताबमा पढेको चाहिँ सम जातीय भेदभाव हुँदैन गर्नु हुँदैन भनेर होइन जुन सरले यो भनेको हुन्छ नि त्यही सरले तर त्यस्तो भेदभाव गरेको हुन्छ नि जुन सर अब ठुलो जातको छ अब सानो जातकोले आफ्नो घरमा छिराएको हुँदैन नि फेरि यति कुरा याद राख्नु नि जुन सरले हामीलाई राम्रो यो कुरा पढाएको हुन्छ नि तर त्यही सरले चाहिँ काम गरिरहेको हुन्छ क्या त्यही हो होइन हाम्रो नेपालमा चाहिँ अब यसको चाहिँ अन्त्य गर्नुपर्छ है जहिले यस्तो सुनिराख्नु नपरोस् अब चाहिँ है त्यही भएर यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिउँ लाइक गरिदिउँ है अब हाम्रो एकाएर दाइले पनि यहाँनिर के भन्नुभएको छ छोटो हेर्नुहोस् है त अनि अब नेपालमा जति तपाईँको चाहिँ अब जातीय भिन्नता छैन कास्ट डिस्क्रिमिनेसन छैन भने पनि जति सयो थुङ्गा फुल्का हामी भने पनि मान्छेले अहिले पनि आफ्नो मनबाट चाहिँ यो कुरा निकाल्न सकेको छैन होइन अब आफ्नोभन्दा माथिको जातको वा त तल्लो जातको मान्छे होइनलाई हेर्नुहुन्न छुनुहुन्न होइन उनीहरूसँग सङ्गत गर्नुहुन्न बोल्नुहुन्न भनेर अहिले पनि तपाईँको अहिलेकै बाबाआमाले पनि अब आफ्नो छोराछोरीहरूलाई सिकाइरहेको मैले देखिरहेको छु है सो एकदमै दुःख लाग्छ गाई सुनेर अनि दिनदिनै तपाईँको चाहिँ कहिले कुन जिल्लामा यस्तो यस्तो काण्डहरू यस्तो यस्तै तपाईँको चाहिँ केसहरू चाहिँ अब मिडियामा आइरहेको छ होइन तपाईँको चाहिँ कसैले चाहिँ अब बिहा गरेर छोराछोरी जन्मिसकेपछि पनि तपाईँको चाहिँ अब भाउ न केटा अब अर्को जातको हो भनेर चाहिँ केस हालेर जेल परेको पनि अब मैले देखिरहेको छु अनि अहिले चाहिँ अब आफ्नै एउटा मोटो भ्लगिङ कमिटीको भाइलाई पढ्दाखेरि चाहिँ एकदमै दुःख लागेको छ होइन अब उसले चाहिँ अपराध गरे होइन मायै गरे हो अनि हो कि अब सबैले अब तपाईँले चाहिँ अब अप्नाउन सक्नुहुन्न भने चाहिँ नअप्नाउनुहोस् होइन सबैलाई सहमति छैन परिवारलाई सहमति छैन भने असहमति गर्नुहोस् होइन अब यसरी झुकाउन त पाइएन नि त ऊ त्यसो उनीहरू त अब परिवारले हामीले एक्सेप्ट गर्छ हाम्रो एउटा सुखी एउटा दाम्पत्य जीवन हुन्छ भनेर चाहिँ उनीहरू चाहिँ आश देखेर आएको हो नि त अनि झुकाएर ल्याएर अनि उल्टै तपाईँको चाहिँ अब सेटिङ मिलाएर चाहिँ अनि उल्टै तपाईँको चाहिँ अब केस हालेर चाहिँ अर्काको छोराको जिन्दगी बर्बाद गर्न चाहिँ पाइन्न तपाईँहरूले यो दाईको भने पनि हेरिहाल्नु भयो होला है तर अब यो हाम्रो नेपालमा चाहिँ यसको चाहिँ अन्त्य गर्नुपर्छ है अब यस्तो न्युज चाहिँ सुनिराख्नु पऱ्यो सही बेला बेलामा जहिले कहिले के जहिले अब जातीय कहिले के अब त्यस्तो देखिरहनुपर्छ है सुनिराख्नुपर्छ अब त्यही भएर अब यो जातीय भेदभाव चाहिँ नगरौँ यसलाई चाहिँ अन्त्य गरौँ है सबैजनाले यो भिडियो सक्दो सेयर गरौँ अब कस्तो लाग्यो अब आफ्नो ओपिनियन लेख्नु होला एन्ड त्यहाँदेखि सबै अब जति सक्दो सेयर गरिदिनुहोस्
त्यही हो गाइस, यति भन्दै आजको भ्लगलाई चाहिँ आजको भ्लग भन्न चाहन्छु, आजको भिडियोलाई चाहिँ यतै इन्ड गर्दिन्छु। सो बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला है। यो अब यो बारे केही जानकारी पाएँ भने म फेरि भिडियो बनाउँछु। बाई बाई।